नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। एमसीसी पारित भएसँगै सत्ता गठबन्धनको आयु बढ्यो। मुलुकलाई ठूलो दुर्घटनामा हुनबाट बचाएको माओवादी अध्यक्ष दाहालको दाबी। स्थानीय तह चुनावमा भाग लिन 80वटा दल निर्वाचन आयोगमा दर्ता। निर्वाचन मिति घोषणा भएसँगै आयोगले चुनावको काम तीव्र पार्दै। भोलि महाशिवरात्रि, पशुपतिनाथ मन्दिर झकिझकाउ। दर्शनार्थीका लागि मास्क अनिवार्य। मन्दिर प्रवेशका लागि 3वटा मार्ग बनाइँदै। आगामी 24 घण्टा ज्यादै महत्त्वपूर्ण हुने युक्रेनी राष्ट्रपतिको भनाई। वार्ताका लागि टोली पठाउने तयारी। आणविक बललाई उच्च सतर्क अवस्थामा रहन पुतिनको आदेश। र युएईमा हुने लिग 2 अन्तर्गतको सिरिजका लागि राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु हुँदै। नेपालले मार्चमा युएई र पपुवा न्युगिनी विरुद्ध खेल्ने। अब प्राइम समाचार विस्तारमा। गठबन्धनलाई फुटाउने गरी आएको एमसीसी सम्झौता संसदबाट अनुमोदन भएसँगै तत्कालका लागि टरेको छ। एमसीसी सम्झौता कार्यान्वयनमा लैजानु अघि संसदबाट अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयले सत्ता गठबन्धन बीच दूरी नै बढाएको थियो। एमसीसीकै कारण गठबन्धन फुट्ने जोखिम उत्पन्न भएपछि दलहरूले व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गरेपछि सत्ता सङ्कट टरेको हो। अमृत ढकालको रिपोर्ट। प्रतिनिधि सभाबाट एमसीसी सम्झौता अनुमोदन भएसँगै तत्कालका लागि सत्ता गठबन्धनको सङ्कट टरेको छ। एमसीसी सम्झौता कार्यान्वयनमा लान अघि संसदबाट अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयले सत्ताधारी दलहरूबीच दूरी बढेको थियो। नेपाली काङ्ग्रेस बाहेकका दल यथास्थितिमा एमसीसी अनुमोदन नगर्ने अडान दोहोऱ्याउँदै आएपछि सत्ता गठबन्धनको भविष्य डरमराएको थियो। तर एमसीसीकै कारण गठबन्धन फुट्ने जोखिम बढेपछि दलहरूले व्याख्यात्मक घोषणासहित आइतबार प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन गरे। गठबन्धन जोगियो, अब के हुन्छ भन्ने होइन। अब हामी निर्वाचनसम्म सँगै जान्छौँ र निर्वाचनमा उम्मेदवारी दिने बेलामा पार्टीले के निर्णय गर्छ त्यही अनुसार हामी अघि बढ्छौँ। पार्टीभित्रैका सहकर्मीको असहमति बीच व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गर्ने निर्णय गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि एमसीसीकै कारण गठबन्धन फुट्ने जोखिम टरेको बताएका छन्। गठबन्धन फुटे आगामी निर्वाचनमा ठूलो क्षति बेहोर्न सक्ने आकलन गरेका अध्यक्ष दाहालले अब गठबन्धन निर्वाचनसम्मै कायम हुने दावी गरेका छन्। हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो। गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ। संविधानै, किनभने पोहोर साल त हामी त्यही हो नि। अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ। गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले सेफ ल्यान्डिङ गरेको दावी गरेका छन्। तर गठबन्धनमै रहेको तर सरकारमा सहभागी नभएको अर्को दल राष्ट्रिय जनमोर्चा भने गठबन्धनबाट बाहिरिएको छ। सोमबार बसेको राष्ट्रिय जनमोर्चाको केन्द्रीय सचिवालय बैठकले राष्ट्रघाती सम्झौतालाई अनुमोदन गर्ने गठबन्धनमा बस्नु उपयुक्त नभएको भन्दै गठबन्धनबाट बाहिरिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले हालसम्म प्राप्त भएका उपलब्धिहरू जोगाउनकै लागि पनि एमसीसी सम्झौता पारित गरेको बताएको छ। तर ती उपलब्धिहरू सत्ता स्वार्थमा केही बढी अल्झिएको राजनैतिक विश्लेषकहरूको दावी छ। उनीहरूका अनुसार सत्तामा टिकिरहनकै लागि माओवादी केन्द्र एमसीसी पारित गर्ने निर्णयमा पुगेको हो। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको तर्क अर्कै छ। एमसीसी पारित गरेर मुलुकलाई ठूलो दुर्घटना हुनबाट बचाइएको दाहालको दावी छ। एक रिपोर्ट। निजी निवास खुवालटारमा सोमबार पत्रकार सम्मेलन गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीका कारण राजनैतिक दलहरू र समाज नै विभाजित भई प्राप्त उपलब्धि पनि गुम्ने खतरा पैदा भएको बताए। प्रतिनिधि सभाबाट एमसीसी सम्झौताको व्याख्यात्मक घोषणासहित अनुमोदन हुनुले व्याख्यात्मक घोषणाले पनि कानुनी मान्यता प्राप्त गरेको अध्यक्ष दाहालले बताए। 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन भए पश्चात नेपाली समाज विभाजन हुनबाट पनि बचेको उनले दावी गरे। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, असंलग्न परराष्ट्र नीतिदेखि कानुन र सुरक्षा प्रणाली प्रति नेपालीहरूको अडान पनि स्थापित भएको अध्यक्ष दाहालले बताए। र विकास निर्माणको निम्ति आएको परियोजनालाई हामीले हिजो 12 बुँदे जो चाहिँ घोषणा गरेका छौँ
त्यसले त्यहाँ आर्थिक परियोजनाको रूपमा विकासलाई पनि निकास दिएको छ। हाम्रो राष्ट्रिय सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो असंलग्न नीति, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सेक्युरिटी सिस्टमलाई पनि राम्रैसँग हाम्रो स्वतन्त्र अडान चाहिँ हिजोबाट स्थापित भएको छ। यसमा हामी सबैले यसलाई सकारात्मक ढङ्गले हेर्नु, सकारात्मक ढङ्गले स्थापित गर्न जरुरी छ भनेर म भन्न चाहन्छु। अध्यक्ष दाहालले एमसिसीको विषयमा राष्ट्रिय समिति जुटाउनका लागि आफूले पटक पटक प्रयास गरेको भए पनि सफल हुन नसकेको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण एमसिसीमा राष्ट्रिय सहमति कायम गर्न नसकिएको उनले आरोप लगाए। मैले चाहिँ यो विषय चाहिँ यसो भयो भने यसको कालान्तरमा या अन्तत हुन के जान्छ भने फेरि संविधानमाथि घात, फेरि लोकतन्त्रमाथि घात होला कि भनेर मैले यसलाई कुनै तरिकाको कुनै उपाय खोज्न सकिन्छ कि भन्ने सन्दर्भमा अलिकति ढिलो लैजाउँ, छलफल गरौँ। त्यसकारण तपाईहरुले ध्यान दिनुभएकै होला, मैले पटक पटक राष्ट्रिय सहमति हुन उचित हुन्छ, यस्तो राष्ट्रिय महत्त्वको संवेदनशील विषय, जनतामा यति धेरै विवाद बहस भइरहेको विषयमा राष्ट्रिय सहमति गर्नु उचित हुन्छ भनेर मैले नै प्रस्ताव राखेको हो र प्रधानमन्त्रीजी त्यसमा सहमत पनि हुनुहुन्थ्यो। गठबन्धनमा त्यसमा सहमति पनि भयो र पटक पटक बालुवाटारमा सर्वदलीय बैठक बोलाइयो पनि, प्रधानमन्त्रीजीले बोलाउनु भयो पनि, तर प्रतिपक्ष नआइदिँदा चाहिँ त्यो फेरि अगाडि जान सकेन। अध्यक्ष दाहालले एमसिसीको विषय ठिक ढङ्गले समाधान गर्न नसकेको भए शान्ति सम्झौता समेत दुर्घटनामा पर्ने खतरा रहेको औँलाए। गठबन्धन भत्किने मात्र नभई राजनैतिक परिवर्तन समेत उल्टिने खतराको चित्र आफूले देखेका कारण एमसिसी अनुमोदन गर्ने ठाउँमा पुगिएको अध्यक्ष दाहालको भनाइ छ। अन्तिमतिर आउँदा, मैले अब यसलाई टुङ्ग्याउनतिर लाग्दैछु, अन्तिमतिर आउँदा मेरो चाहिँ दिमागमा त के हुने भयो, मैले के चित्र देख्न थालेँ भने यो विषयलाई हामीले ठिक ढङ्गले ह्यान्डल गरिएन भने शान्ति सम्झौता पनि दुर्घटनामा पर्ने चित्र देखेँ मैले। धेरै ठुलो कुरा हो यो। शान्ति सम्झौताका बाँकी काम जो पुरा गर्नु छ हामीले, त्यो नै दुर्घटनामा पर्ने खतरा, संविधान त डिरेल हुने खतरा, यो सरकार जाने अर्को सरकार आउने मात्रै हुने देखिएन। यो गठबन्धन टुट्यो भने सरकार एउटा थियो, अर्को आयो मात्रै हुने देखिएन। अध्यक्ष दाहालले माओवादी केन्द्र सडक आन्दोलनमा जानुको उपलब्धि नै व्याख्यात्मक घोषणा गर्न सकिएको जिकिर गरे। माओवादीको आन्दोलनका कारण अमेरिका र सत्तारूढ नेपाली काङ्ग्रेस पनि व्याख्यात्मक घोषणाका लागि सकारात्मक भएको उनको दाबी छ। अब सम्झौताको अङ्ग कानुनी हैसियत सहित यो व्याख्यात्मक घोषणा एट्याच हुन पुग्यो। चुपचाप बसेको भए त पोहोर साल कुरा जति बेला मैले कुनै न कुनै प्रस्ताव चाहिँ पारित गर्न पर्छ सङ्कल्प भए पनि भन्ने कुरा राख्दा केपीजीले अक्षर एउटा पनि चेन्ज हुन सक्दैन भन्ने स्थिति भएको भए यो हुन्थ्यो त भन्दा यो त आम जनताको पनि पहल कदमी, सबैको पनि सहभागिताले एउटा समस्या समाधानको बिन्दुमा पुग्न त्यसले मद्दत गर्यो। त्यसकारण मैले आधिकारिक रूपमा पनि आन्दोलनमा सहभागी सबैलाई पनि धन्यवाद भनेको छु। उहाँहरूको पनि योगदान छ यो घोषणासम्म ल्याउन र यो एउटै बनाइयो नि त। अब त प्रस्ताव त अब त नेपालको त सार्वभौम प्रतिनिधि सभाले त्यो सम्झौता र यो घोषणालाई एकैचोटि पास गरेको छ नि, दुईटा अलग अलग प्रस्ताव बनाएर होइन। त्यहाँ यो त अभिन्न अङ्ग बनि नै सक्यो। यो बनाउन मद्दत गर्ने सबैलाई मैले हृदयदेखि धन्यवाद भने। अध्यक्ष दाहालले एमसिसी अनुमोदनको विषयलाई लिएर पार्टीभित्र विमति रहेको स्वीकार गरे। पार्टीका नेता नारायण काजी श्रेष्ठ एमसिसी अनुमोदनको विपक्षमा रहेको भन्दै अध्यक्ष दाहालले असन्तुष्टि बाहिर नराखी केन्द्रीय कमिटी बैठकमा राख्न आफूले अनुरोध गरे पनि बाहिर कुरा राखेकोमा असन्तुष्टि व्यक्त गरे। एमसिसीको विपक्षमा अभिव्यक्ति दिँदै आएका नेता देव गुरुङ भने पार्टीको निर्णय कार्यान्वयनमै सक्रियतापूर्वक लागेको उनले बताए। अध्यक्ष दाहालले संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति बनेको वर्तमान सत्तारूढ गठबन्धन कायम रहने, सरकार बस्ने र यही सरकारले निर्वाचन गराउने स्पष्ट पारे। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसिसी सम्झौता संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पनि सहयोग रहेको दावी गरेका छन्। सो परियोजना संसदबाट अनुमोदन गराउन परिपक्व, सुझबुझपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै नेपाली जनताले आफ्नो पार्टीको समेत प्रशंसा गरेको प्रवक्ता महतको भनाइ छ। एक रिपोर्ट।
प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत एमसीसी परियोजना संसदबाट अनुमोदन गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सहयोग गरेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रवक्ता महतले राजनीतिक कारणले सो सम्झौता संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्ष एमाले औपचारिक रूपमा सहभागिता नजनाए पनि अनौपचारिक रूपमा सहयोग गरेको बताएका हुन्। औपचारिक सहभागिता नभए तापनि उहाँहरूको पनि यसमा सहयोग रह्यो भन्ने हामीले बुझेका छौँ र समग्रमा अपवाद बाहेक सबैको सहयोगबाट संसदले एमसीसी परियोजनालाई जुन पारित गरेको छ यसले देशमा रहेको भ्रम र अन्योलको माहौललाई समाप्त गरेको छ। समझदारीका साथ सहमतिका साथ यो बिन्दुमा पुगेर यो परियोजनालाई संसद मार्फतबाट अनुमोदन गर्ने आधार सिर्जना भयो। प्रवक्ता महतले एमसीसी सम्झौता पारित गराउन सबै दलको सहयोग रहेसँगै सोबारे जनस्तरमा उठेका भ्रमहरूको पनि निवारण भएको विश्वास व्यक्त गरे। उनले एमसीसी बारे जनस्तरमा अझै केही भ्रम भए त्यसलाई निवारण गरेर अघि बढ्न आफ्नो पार्टी लागिरहने प्रतिबद्धता समेत व्यक्त गरे। एमसीसी परियोजना विशुद्ध विकास सहयोग भएको उल्लेख गर्दै प्रवक्ता महतले त्यसबारे नकारात्मक दृष्टिकोण राखिरहन आवश्यक नभएको तर्क समेत गरे। प्रवक्ता महतले एमसीसीको डकुमेन्ट र संसदबाट पारित व्याख्यात्मक घोषणाले पनि एमसीसी बारे नकारात्मक टिप्पणी गर्नुपर्ने अवस्था नभएको दोहोर्याए। भ्रम थियो त्यसलाई चिर्न जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र भ्रमको पर्दा बिस्तारै गिर्दै गयो। यो शुद्ध विकास सहयोग हो, विकास परियोजना हो, यसको अरू कुनै मकसद छैन। त्यो कुरालाई हामीले व्याख्यात्मक घोषणामा पनि उल्लेख गरेका छौँ। एमसीसीको मूल डकुमेन्टमा पनि त्यो स्पष्ट रूपमा उल्लेख छ। शुद्ध विकास सहयोग हो। हामीलाई चाहिएको विद्युत प्रसारण लाइन र सडक परियोजनामा मूलत यो खर्च हुँदैछ र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ। अनुदान सहयोगमा यस्तो हुँदैन थियो। प्रवक्ता महतले यो परियोजनाको रकम विद्युत प्रसारण लाइन र सडक परियोजनामा खर्च हुने भन्दै त्यसको कार्यान्वयनमा आफ्नो पार्टी केन्द्रित हुने बताए। यो परियोजना संसदबाट पारित भएसँगै नेपालको आवश्यकता अनुसार बाह्य लगानी आउने नयाँ नजिर स्थापित भएको पनि उनले बताए। प्रतिनिधि सभाको बैठकले एमसीसी सम्झौता अनुमोदन गरेपछि परियोजना अघि बढाउने बाटो खुलेको छ। संसदबाट बहुमतले एमसीसी अनुमोदन भएपछि यसले सकारात्मक सन्देश दिएको केही नेता तथा विश्लेषकहरूले बताएका छन्। तर केही नेता तथा विश्लेषकहरूले भने एमसीसी संसदबाट अनुमोदन गरेर देशलाई द्वन्द्वतिर धकेलेको टिप्पणी गरेका छन्। अमृत ढकालको रिपोर्ट। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले एमसीसी सम्झौता अनुमोदन गरेसँगै एमसीसी परियोजना अघि बढाउने बाटो खुलेको छ। सदनभित्र प्रमुख प्रतिपक्षी दलको विरोध र संसद बाहिर एमसीसी विरुद्ध चर्को आन्दोलन चर्किएकै बेला संसदले व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता अनुमोदन गरेको हो। सरकारले व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गरे पनि त्यसलाई अमेरिकाले स्वीकार नगर्ने कतिपयको तर्क छ। व्याख्यात्मक टिप्पणी भनेर नेपाली जनतालाई यति ठुलो विश्वासघात र यसलाई हामी कानुनी भाषामा चाहिँ ठगी भन्छौँ। दुई पक्षीय सम्झौता छ। एक पक्ष मान्छेले यो सम्झौताको अर्थ यो हो भनेर 10वटा बुँदा राखेर नेपाली जनतालाई बेवकुफ बनाउन पाइन्छ। अमेरिकनले के भन्दैछ एउटा पनि हामी संशोधन गर्दैनौँ। व्याख्यात्मक घोषणाका बारेमा जे जस्ता टिप्पणी भए पनि एमसीसीले नेपालको संसदले गरेको निर्णय स्वीकार गर्ने एमसीए नेपालले दाबी गरेको छ। एमसीसीले व्याख्यात्मक घोषणा स्वीकारेपछि एमसीसीका बाँकी काम अघि बढ्ने एमसीए नेपालका प्रमुख कानुन अधिकृत राजीव दाहालले बताए। संसदबाट अनुमोदन भइसकेपछि अब यसलाई चाहिँ संसदको प्रक्रिया अन्तर्गत सम्बन्धित दर्ता गर्ने मन्त्रालय अर्थ मन्त्रालयमा जानकारी आउँछ। अफिसियल लेटर आएपछि त्यहाँबाट अर्थ मन्त्रालयले त्यो
चिठीलाई चाहिँ कानुन मन्त्रालयको साथमा प्रायःजसो कानुन मन्त्रालय परराष्ट्रको पनि इन्भल्भमेन्ट हुन्छ, त्यहाँबाट एमसिसीलाई खबर गर्ने काम गर्छौँ हामी। नेपालको संसदले अनुमोदन गरेपछि त्यहाँनिर केही कुराहरू हामीले क्ल्यारिफाई गरेका छौँ र त्यो कम्प्याक्टभन्दा बाहिर गएर क्ल्यारिफाई गरेका छैनौँ। त्यसले गर्दाखेरि यो व्याख्यात्मक टिप्पणीलाई पनि हामीले जुन राटिफिकेसनको सूचना दिन्छौँ त्यो लेटर जाँदाखेरि व्याख्यात्मक टिप्पणीको साथ एमसिसीलाई जान्छ र हामी चाहिँ पूर्ण विश्वास के गर्छौँ भने एउटा संसदीय प्रक्रियाबाट आएको र यो कम्प्याक्टको दायराभित्रबाट र अस्ति एमसिसीले सेप्टेम्बर 8 जुन हामीलाई क्ल्यारिफिकेसन पठाएको छ त्यसकै दायराभित्र रहेको कारणले चाहिँ एमसिसीले एक्सेप्ट नै गर्नुपर्छ भन्ने सरकारले व्याख्यात्मक घोषणासहित एमसिसी अनुमोदन गरेसँगै अब अर्थ मन्त्रालय मार्फत एमसिसीलाई जानकारी गराउने एमसिएले जनाएको छ। सम्झौता भएको झन्डै 4 वर्षपछि संसदबाट एमसिसी सम्झौता अनुमोदन भएको छ। संसदबाट एमसिसी अनुमोदन भएपछि नेपालमा लोकतान्त्रिक शक्ति बलियो भएको सन्देश अन्तर्राष्ट्रिय समुदायलाई गएको काङ्ग्रेस नेताहरूको भनाइ छ। एकातर्फ यसले नेपाल लोकतान्त्रिक पक्षमा अहिले पनि मजबुत ढङ्गले उभिएको छ र नेपालमा लोकतान्त्रिक शक्ति बलियो छ भन्ने सन्देश दियो। दोस्रो, नेपालको विकासे परियोजनामा केही थोरै भ्रमहरू भए पनि नेपालीहरू आफैले बहस गरेर यसलाई समाधान गर्न सक्छन् भन्ने दोस्रो सन्देश दिएको छ। र तेस्रो कुरा, नेपाल र नेपालीका बीचमा प्राप्त हुने यस्ता खालका ऋण अनुदानहरूमा अब नेपाल चाहिँ ऋणमा भन्दा पनि अनुदानमा नेपालीहरू रमाउँछन् भन्ने कुराको सन्देश दियो। नेपाली काङ्ग्रेसका नेता मीन विश्वकर्माको तर्कसँग असहमति जनाउँदै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले भने एमसिसी संसदबाट अनुमोदन गरेर देशलाई अशान्तितर्फ धकेलेको तर्क गरेका छन्। जहाँ जहाँ स्थायित्व भएका ठाउँमा विदेशी शक्तिको कारणले अस्थिरता भयो, ती कुनै देशमा शान्ति भयो? अफगानिस्तानमा भएन, हिजो हेर्नुहोस् तपाईँको चाहिँ इराकमा भएन, सिरियामा भएन, जम्मै आखिर शक्ति राष्ट्रको द्वन्द्व न हो। अब नेपाललाई शक्ति राष्ट्रको द्वन्द्वमा छिराए यसले ठुलो मूल्य चुकाउनुपर्छ। एमसिसी सम्झौता पारित भएसँगै परियोजना सुरु भएको 5 वर्षभित्र नेपालले अमेरिकी सरकारबाट 50 करोड अमेरिकी डलर अनुदान सहयोग प्राप्त गर्नेछ, जुन रकम नेपालको विद्युत प्रसारण लाइन र सडक निर्माण मर्मतमा खर्च हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले गैर सरकारी संस्थाहरूको कामको अनुगमनमा कडाई गर्न सरकारलाई आग्रह गर्नुभएको छ। सोमबार सिंहदरबारमा आयोजित राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै अध्यक्ष तिमल सिन्हाले सो कुरा बताउनु भएको हो। उहाँले गैर सरकारी संस्थाहरूको कारण धार्मिक तथा सामाजिक सद्भाव खलबल्याउने काम हुन नदिन पनि सरकार सचेत हुनुपर्ने आवश्यकता औल्याउनु भयो। गैर सरकारी संस्थाहरूले नेपालमा सुशासनको पाठ पढाउने गरेको भए पनि उनीहरू भित्रै भने सो कुरा नपाइएको भन्दै उहाँले असन्तुष्टि समेत व्यक्त गर्नुभयो। मा जो चाहिँ स्थानीय तहहरू, स्थानीय निकाय भन्थ्यौँ त्यति बेला, चाहे ती गाविसहरू थिए होला, जीविसहरू थिए होला, सरकारी अरू निकायहरू थिए या विभिन्न सङ्घ संस्था, उनीहरूलाई एकदम त्यो अन्तर्राष्ट्रिय ती दात्री संस्थाहरूका प्रतिनिधिहरूले सुशासनको बारेमा धेरै पढाउने। तर के भने तिनै संस्थाले आफ्नोमा जागिर राखेर एकले अर्कोको तलब थाहा छैन। मैले बुझेँ तपाईँको यो अब कतिपय कुरा यो इन्फर्मल हामी बस्दाखेरि त्यहाँ त धेरै तलब हुन्छ, तपाईँहरू एक आपसमा कति कति पाउनुहुन्छ भन्दा उसले उसलाई नभन्ने, उसलाई नसोध्ने, नभन्ने भनेको छ भने के पारदर्शिता? अरूलाई त्यत्रो सिकाउने आफू हुनुपर्छ कि पर्दैन? यसकारण त्यो कुराको खोजी नीति गर्नु पर्यो। सबैलाई पारदर्शिता हुनुपर्छ भने मेरो संस्थामा पारदर्शिता नभए हुने, अनि म कस्तो पारदर्शिताको लागि चाहिँ वकालत गर्छु? अध्यक्ष तिमल सिन्हाले गैर सरकारी संस्थाहरूलाई आफ्नो दायरामा ल्याउन समाज कल्याण परिषद सक्रियतापूर्वक लाग्नुपर्ने बताउनुभयो। संसदीय समितिले गैर सरकारी संस्थाहरूको लगानी र भूमिकालाई जवाफदेही र पारदर्शी बनाउन सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सरकारको आवधिक योजना र नीतिलाई सहयोग पुग्ने गरी समाज कल्याण परिषदबाट विषयगत र भौगोलिक प्राथमिकता तोकी गैर सरकारी संस्थाको परियोजना सञ्चालन सम्बन्धी कार्यविधि बनाएर लागू गर्ने गरी कार्यान्वयनको व्यवस्था गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। सभापति तारादेवी भट्टले विकास साझेदार संस्थाहरूबाट अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई सिधै सहायता उपलब्ध गराउँदा राष्ट्रिय प्राथमिकता तथा आवश्यकताका क्षेत्रमा लगानी भए नभएको यकिन हुन नसकेकाले
आगामी दिनमा वैदेशिक सहायता परिचालन गर्दा समाज कल्याण परिषदबाट स्वीकृति लिएर मात्रै सञ्चालन गर्न र हाल सञ्चालन भइरहेका संस्थाहरूले नवीकरण गर्दा परिषदबाट आवद्धता लिन पनि सरकारलाई निर्देशन दिने निर्णय गरेको बताउनुभयो। उहाँले समाज कल्याण परिषदको संरचना अधिकारको बाँडफाँड सहित संघ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै समितिले परिषदबाट प्रवाह हुने सेवा सुविधा छिटो छरितो गराउन आन्तरिक प्रशासनिक तहहरू घटाएर विद्युतीय माध्यमबाट प्रविधि मैत्री बनाउन, भृकुटी मण्डप क्षेत्रलाई पारदर्शी रूपमा व्यवस्थित गरी सञ्चालन गर्न बृहत गुरु योजना तर्जुमा गर्ने कार्यलाई तत्काल अघि बढाउन पनि निर्देशन गरेको छ। सामाजिक क्षेत्रमा क्रियाशील गैर सरकारी सङ्घ संस्थाको सम्पत्तिको अध्यावधि गर्ने कार्यलाई अघि बढाउन सामाजिक सङ्घ संस्थाहरूको अनुगमन, सुपरिवेक्षण, मूल्याङ्कन गर्ने जिम्मेवारी परिषदलाई दिन पनि सरकारलाई भनिएको समितिले जनाएको छ। सभापति भट्टले ललितपुरको भैसेपाटे स्थित मन्त्री निवास निर्माण स्थलको पश्चिमपट्टिको सडकलाई स्थानीयवासीको घर जग्गा र सम्पत्तिमा नोक्सान नहुने गरी 11 मिटर बाटो अनिवार्य गरी कम्पाउन्ड निर्माण गर्न पनि निर्देशन दिनुभयो। सभापति भट्टले ज्येष्ठ नागरिकहरूलाई यातायात क्षेत्र र स्वास्थ्य सेवामा दिइने छुट सुविधाहरूलाई तत्काल कार्यान्वयन गराउन पनि सरकारलाई पुनः सचेत गराउनुभयो। स्थानीय तह निर्वाचनमा भाग लिने प्रयोजनका लागि 80 वटा राजनीतिक दलले निर्वाचन आयोगमा दल दर्ता निवेदन दिएका छन्। आयोगले फागुन 5 देखि 15 गतेसम्म दल दर्ताका लागि निवेदन दिन सकिने समय दिएको थियो। आयोग स्रोतका अनुसार सो अवधिभित्र 80 दलले दर्ताका लागि निवेदन दिएका छन्। आयोगबाट 110 दलले मान्यता पाएका मध्ये 80 दलले मात्रै स्थानीय चुनावमा भाग लिन दल दर्ता गरेका छन्। 2079 वैशाख 30 मा स्थानीय तह निर्वाचन हुँदैछ। सरकारले निर्वाचन मिति घोषणा गरेसँगै आयोगले तीव्र रूपमा काम अगाडि बढाइरहेको छ। संविधान र राजनैतिक दल सम्बन्धी ऐनमा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने व्यवस्था रहेको छ। दल दर्ताका लागि आएका निवेदन अध्ययन गरेर फागुन 23 भित्र आयोगले निर्णय गरी दर्ता भएका दलका नाम राजपत्रमा प्रकाशित गर्ने तयारी गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भोलि महाशिवरात्रि, पशुपतिनाथ मन्दिर झक्की झकाउ, दर्शनार्थीका लागि मास्क अनिवार्य, मन्दिर प्रवेशका लागि 3 वटा मार्ग बनाइदै। आगामी 24 घण्टा ज्यादै महत्त्वपूर्ण हुने युक्रेनी राष्ट्रपतिको भनाई, वार्ताका लागि टोली पठाउने तयारी, आणविक बललाई उच्च सतर्क अवस्थामा रहन पुतिनको आदेश। र युएईमा हुने लिग 2 अन्तर्गतको सिरिजका लागि राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु हुँदै नेपालले मार्चमा युएई र पपुवा न्युगिनी विरुद्ध खेल्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 6 साना कम्युनिस्ट पार्टी र 2 वटा मोर्चाले सोमबार आह्वान गरेको नेपाल बन्दको प्रभाव आंशिक रूपमा परेको थियो। आइतबार संसदले एमसीसी सम्झौतालाई अनुमोदन गरेपछि त्यसको विरोधमा राजनीतिक दलहरूले नेपाल बन्दको आह्वान गरेका हुन्। विभिन्न स्थानमा शंकास्पद वस्तु फेला परे पनि काठमाडौँ उपत्यका लगायत केही जिल्लाहरूमा सामान्य असर परेको थियो। मेनुका लम्सालको रिपोर्ट। आइतबार संसदले एमसीसी सम्झौतालाई अनुमोदन गरेपछि त्यसको विरोधमा केही राजनैतिक दल तथा त्यसका भातृ संगठनहरूले सोमबार नेपाल बन्दको आह्वान गरेका थिए। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 6 साना कम्युनिस्ट पार्टी र 2 वटा मोर्चाले गरेको बन्द आह्वानको प्रभाव काठमाडौँ लगायत देशका केही जिल्लाहरूमा सामान्य देखिएको र कुनै प्रकारका दुर्घटना विरोध नभएको प्रहरीले जनाएको छ। छैन त्यस्तो के छ र? छैन। आज काठमाडौँमा त्यस्तो अशान्ति हुने किसिमका गतिविधिहरू केही भएकै छैन। विरोधका कार्यक्रमहरू पनि भएकै छैनन्। सवारी साधनहरू सधैँ चाहिँ गुडिरहेको अवस्था छ। कुनै पनि गाडीमा त्यस्तो ठुलो आगजनी तोडफोड भएकै छैन।
कुनै ठाउँ नारा जुलुस गरेर अवरोध गरेकै छैन भने काठमाडौँ उपत्यका बाहिर पनि कुनै ठाउँमा पनि अवरुद्ध छैन। अघि मैले भनेका जस्तै केही जिल्लाहरूमा त्यसै अफवाह फैलाउनको लागि होक्स जस्तो अब झुटा बमहरू चाहिँ चाहिने तनहु काठमाडौँ लगायतका केही जिल्लाहरूमा देखियो। त्यो बाहेक अरू कुनै पनि किसिमको क्रियाकलापहरू भएको छैन। शान्तपूर्ण तरिकाले आजको जनजीविकाहरू चलिरहेको अवस्था छ। बन्दको अवस्था सामान्य रहे पनि केही स्थानमा अफवाह फैलाउन झुटा शङ्कास्पद वस्तुहरू समेत राखिएका थिए, जसका कारण जनमानसमा भने सन्तास फैलिएको थियो, जसको एक उदाहरण हो नयाँ बानेश्वरको शङ्कास्पद वस्तु। सोमबार बिहान 11 बजेको समयमा संघीय संसद भवन अगाडिको मुख्य सडकमा प्रेसर कुकर बम जस्तो नो एमसीसी लेखिएको वस्तु फेला परेको थियो। नेपाली सेनाको बम डिस्पोजल टोलीले त्यसलाई करिब 2 घण्टाको प्रयासपछि निष्क्रिय पारेको थियो। शङ्कास्पद अवस्थामा भेटिएको उक्त वस्तुका कारण सन्तास फैलिए पनि डिस्पोज गरेर हेर्दा कुकरभित्र मात्र नो एमसीसी लेखिएका कागज र इँटाका ससाना टुक्राहरू पाइएको डिस्पोजल टोलीले जनाएको छ। यो चाहिँ खास अहिले के पनि छैन, यसमा चाहिँ इन्टेन्ट मात्रै देखिएको हो, त्यसमा शङ्कास्पद वस्तु हो कि भन्ने इन्टेन्ट मात्रै दिन खोजिएको हो, तर यसमा केही पनि छैन, त्यस्तो कुरा केही पनि छैन। यसलाई शङ्कास्पद वस्तु हुनको लागि आवश्यक पर्ने कम्पोनेन्टहरू यसमा केही पनि छैन। त्यही भएर यो कम्प्लिटली फेक हो, वर्क्स भन्छौँ हाम्रो भाषामा चाहिँ, यो चाहिँ फेक हो, यसमा केही पनि छैन। यो भित्र चाहिँ अब त्यही इँटाको टुक्राहरू, प्लास्टिक, अब त्यही अलिकति कागजहरू थियो, त्यो नो एमसीसी लेखेको कागजहरू, त्यति मात्रै हो। त्यो चाहिँ हामीले वेपन फायर गरे हो, डिस्टर्बरले त्यसलाई हामीले चाहिँ त्यसलाई डिस्टर्ब गरे हो, त्यसलाई चाहिँ काम गर्न नसक्ने बनाएको छैन, केही पनि छैन, केही पनि छैन, फेक हो। विप्लव नेतृत्वको नेकपा, मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा, सीपी गजुरेल नेतृत्वको देशभक्त जनगणतान्त्रिक मोर्चा, ऋषि कटेल नेतृत्वको नेकपा लगायतले एमसीसीको विरोधमा सोमबार नेपाल बन्दको आह्वान गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाका साथमा मेनुका लम्सालको रिपोर्ट। तनहुको ब्यास नगरपालिका 1 मुसै खोलामा र म्याग्दे गाउँपालिकाको थर्पुमा आज फेला परेको शङ्कास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायतका पार्टीको आह्वानमा गरिएको नेपाल बन्दका क्रममा राजमार्ग छेउमा भेटिएका शङ्कास्पद वस्तु चापाघाट स्थित कालीभञ्जनगढ का सेनाले निष्क्रिय पारेको हो। दुवै स्थानमा भेटिएको शङ्कास्पद वस्तु बम नभएको र प्रेस कुकरभित्र ढुङ्गा माटो र काठका टुक्रा भेटिएको तनहु प्रहरीले जनाएको छ। प्लास्टिकले बाँधेर सर्वसाधारणलाई तर्साउनका लागि उक्त वस्तु राखिएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले बताउनुभयो। नेपाल बन्दको प्रभाव तनहुमा पनि परेको छ। यातायातका साधनलाई प्रहरीले सुरक्षा दिएर सञ्चालन गरिरहेको छ। बजार क्षेत्र भने बन्द छन्। औषधि, तरकारी, फलफूल लगायतका अत्यावश्यक पसल खुल्ला रहेका छन्। जिल्लामा हालसम्म कुनै अप्रिय घटना नघटेको प्रहरीले जनाएको छ। पशुपति क्षेत्र विकास कोषले शिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। शिवरात्रिमा करिब 7 देखि 8 लाख दर्शनार्थीले पशुपतिनाथको दर्शन गर्ने कोषको अनुमान रहेको छ। भक्तजनको व्यवस्थापनका लागि 5000 स्वयंसेवीहरू खटिनेछन् भने 3 ठाउँमा करिब 100 वटा स्टल राखिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। शान्ता दनुवारको रिपोर्ट। फागुन कृष्ण त्रयोदशीका दिन पर्ने महाशिवरात्रि यस वर्ष फागुन 17 गते मंगलबार परेको छ। महाशिवरात्रिका लागि सम्पूर्ण तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। शिवरात्रिका लागि पशुपतिलाई थरी थरीका फूलहरूले चिटिक्क पारेर सजाइएको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले तोकेका स्वास्थ्य सुरक्षाका मापदण्डलाई पालना गरेर सम्भव भएसम्म भौतिक दूरी कायम गर्दै सानिटाइजर र मास्कको प्रयोगलाई अनिवार्य गरी दर्शनको व्यवस्था मिलाउने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। शिवरात्रिका दिन पशुपतिनाथको 4वटै ढोका खोलिनेछ। कोषका अनुसार शिवरात्रिमा साधु सन्त 3000 देखि 3500 को संख्यामा आएका छन्। भक्तजनको व्यवस्थापनका लागि 5000 स्वयंसेविकाहरू खटिनेछन्। 3 ठाउँमा करिब 100 वटा स्टल राखिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। छिमेकी मित्र राष्ट्र भारतबाट बाबाहरू साधु सन्तहरू आउने परम्परा छ
र साधु सन्तहरू महाशिवरात्रि पर्वभन्दा अगाडि एकादशीको दिन औपचारिक रूपमा मन्दिर प्राङ्गणभित्र प्रवेश गर्ने र भित्र बसेर धुनी जगाउने र महाशिवरात्रि पर्व सम्पन्न भएको भोलिपल्टसम्म प्राङ्गणभित्रै धुनी जगाएर बस्ने चलन छ, यो प्रचलन छ। त्यस हिसाबले हिजो 15 गते बिहान साधु सन्तहरूको सहितको सहभागितामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय सङ्घ संस्थाहरू, धार्मिक सामाजिक आध्यात्मिक संस्थाहरू, अभियन्ताहरू सहितको संलग्नतामा सानो हामीले प्रभात फेरीको आयोजना गऱ्यौँ। पशुपति मन्दिरको पश्चिम ढोकाबाट भुवनेश्वरी चोक हुँदै पिङ्गला स्थान, गौशाला, जयबायश्वरी, सिफल, कुटुबहिल हुँदै चन्द्रविनायक, चाबेलको चन्द्रविनायक गणेश स्थानसम्मको शोभायात्रापछि हामी चाबेलबाट मित्र पार्क, उमाकुण्ड हुँदै फेरि पनि भुवनेश्वरी चोकमा आएर यो शोभायात्रा सम्पन्न भयो र साधु सन्तहरू, बाबाहरू औपचारिक रूपमा रुद्राक्षको माला हामीले लगाएर मन्दिर प्राङ्गणभित्र प्रवेश गरायौँ र बाबाहरू मुख्य गरी छिमेकी मित्र राष्ट्र भारत र आसपासबाट आउनुहुन्छ र उहाँहरूको लगभग आउने क्रम सकिसकेको यहाँहरूलाई जानकारी गराउन म चाहन्छु र 3000 देखि 3500 को आसपासमा सबै साधु सन्तहरू, सबै खालका, सबै सम्प्रदायका साधु सन्तहरू यस क्षेत्रमा आइसकेको अवस्था छ। महाशिवरात्रि पर्वलाई लक्षित गरी पशुपति मन्दिर क्षेत्रमा करिब 900 ट्राफिक प्रहरी परिचालन हुनेछन्। पशुपति क्षेत्रमा पूजाआजामा आउने भक्तजन एवं दर्शनार्थीहरूको भिडलाई मध्यनजर गरी सहज आवत जावतको प्रबन्ध मिलाएको र टाढाबाट भक्तजनहरूको निर्बाध आवत जावतका लागि गौशाला क्षेत्र आसपासमा छुट्टा छुट्टै स्थानमा पार्किङ गर्ने स्थानहरू समेत तोकिएको कोषले जनाएको छ। महाशिवरात्रि पर्वको हामी पूर्व सन्ध्यामा छौँ, लगभग अन्तिम तयारीमा छौँ। जस्तो भोजन आवास क्षेत्रहरूमा स्टल लागिसकेको, भोजन आवास निःशुल्क वितरण भइसकेको अवस्था छ भने स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने क्षेत्रहरू जस्तो मेला क्षेत्र भयो, दर्शन लाइनलाई पाएको पर्ने गरी स्वास्थ्य शिविरहरू पनि लागिसकेको अवस्था छ। त्यसै गरी आजबाट नेपाल प्रहरी, सशस्त्र प्रहरीको क्याम्पहरू पनि लागिसकेको अवस्था छ। आज राति 12 बजेदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरीको जनशक्ति परिचालन हुन्छ। त्यसको लागि भकुण्डल स्थित कार पार्कमा नेपाल प्रहरीको मूल शिविर रहन्छ। त्यसै गरी सशस्त्र प्रहरीको पनि मेन कमान्ड पोस्ट त्यहाँ रहन्छ। यसका अतिरिक्त नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवै सुरक्षा निकायका कैलाश, उमाकुण्ड, राम मन्दिर, विश्वरूप लगायतका, बनकाली लगायतका क्षेत्रमा सब कमान्ड पोस्टहरूको व्यवस्था गरी एकीकृत रूपमा सुरक्षाको व्यवस्था मिलाइएको छ। भक्तजनको उपस्थितिलाई मध्यनजर गर्दै मन्दिर नजिकै डाक्टर, नर्स सहितको औषधि र बेड सहितको 60वटा स्वास्थ्य शिविरहरू सञ्चालनमा रहनेछन्। आपतकालीन सेवाका लागि एम्बुलेन्स र दमकलको पनि व्यवस्था गरिएको कोषको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। महाशिवरात्रि पर्वलाई लक्षित गरी पशुपति मन्दिरलाई भव्य रूपमा सजाइएको छ। यतिखेर सिङ्गो पाशुपत क्षेत्र निकै आकर्षक देखिएको छ। यही आकर्षणमा मोहित बनेर रमाइलो दृश्य हेर्न र दर्शन गर्न भक्तजनहरूको आजैदेखि भिड लागेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा पशुपति मन्दिरमा दर्शन गर्न आएका भक्तजनहरूलाई सोधेका थियौं, शिवरात्रिको तयारी तपाईलाई कस्तो लाग्यो? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। मैले हेर्दाखेरि आज बहुत राम्रो लागिरहेको छ। पशुपति विकास कोषलाई धेरै धेरै धन्यवाद छ। यहाँ अहिले देख्दाखेरि भगवान शिव बाबाको चाहिँ आराधना भइराखेको छ र असाध्यै राम्रो लागिरहेको छ। कस्तो रमाइलो लाग्यो है, फर्स्ट टाइममा आएको हो म। धेरै राम्रो लाग्यो मलाई चाहिँ एकदमै। शिवको दर्शन गरियो होइन, एकदमै रमाइलो छ होइन। अनि के भन्नाले पनि अब शिवजीको फोटाहरू भयो, गणेशको फोटाहरू छ, अनि अब जम्मैतिर फुलहरू लगाएको छ, ओम नमः शिवाय लेख्नु भएको छ। एकदम रमाइलो रमाइलो एकदम रमाइलो। यो हामी रमाइलो स्थलमा आएको छौँ होइन, एकदम रमाइलो लागिरहेछ, रमाइलो भएको छ। यो चाहिँ अब यो फुलहरूले सजावट एकदमै कलरफुल फुलहरूले चाहिँ एकदमै राम्रो सजावट भइरहेको छ होइन। अनि एकदमै रमाइलो छ। अनि जो बाबाजीहरू आनन्दले मागेर बस्नु भएको छ होइन। अनि राम्ररी दर्शन गर्न पाइयो, भित्र मजाले बस्न पाइयो। त्यस्तो खासै भिडभाड केही पनि छैन, मान्छे धेरै देखे पनि होइन। एकदमै रमाइलो छ, तयारी एकदमै राम्रो छ, भव्यका साथ छ। एकदम रमाइलो र सजावट पनि एकदम राम्रो छ। यसमा व्यवस्थापन पनि जोस् व्यवस्थापकहरूले राम्रो राम्रो गरिराख्नु भएको छ। साधु सन्तको लागि अलि राम्रो व्यवस्था गरिदिँदा अलि उचित हुने थियो। पशुपति में बहुत बढ़िया चीज़ है, अच्छा लगा। भोलेनाथ खुश है,
भोलेनाथ को दरबार में एकदम बढ़िया, बहुत फैस के राज, फूल माला सब, पशुपतिनाथ खुश है, हम लोग भी खुश हैं। यहाँ चाहिँ अहिले बहुतै सुन्दर भइरहेछ अनि यतिसम्म गर्नुभन्दा नि धेरै राम्रो गरेको देखिन्छ र अब हामीलाई एउटै कुरा के डर भने आउने भक्तहरूलाई चाहिँ लाइनबद्ध तरिकाले राम्रोसँग भोलिको लागि चाहिँ दर्शनको लागि चाहिँ यहाँ प्रशासन पशुपति विकास कोषले चाहिँ मिलाइदिए हुन्थ्यो भने त्यति मात्रै हामी भक्तहरूको आशा हो। पशुपति नै चेन्ज भएको जस्तै देखिँदो रहेछ। 2-3 वर्ष अगाडि चाहिँ यस्तो केही हुँदैन थियो, अहिले चाहिँ पुरा डेकोरेसनहरू चेन्ज छ। अनि यो एउटा चित्त नबुझेको कुरा चाहिँ मान्छेहरू चाहिँ यताउता भयो क्या, एउटा सिस्टम चाहिँ भएन। एउटा सिस्टम बनाएर राम्ररी चल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। शिवरात्रिमा अब हामी अघिल्लो दिन चाहिँ आज मात्रै आएको, नत्र शिवरात्रिको दिनमै आउँथ्यौँ। एकदम रमाइलो लागिरहेछ आज चाहिँ। अलि पहिलाभन्दा अलि शान्त माहौल छ। पोहोरपरारको माहौलमा अहिलेको माहौल चाहिँ राम्रो छ। अहिले भन्दा पनि गत 2 वर्ष अगाडिको माहौल चाहिँ एकदमै राम्रो थियो। अहिले नै हुँदैछ, भोलिसम्म केही बन्ला, नागाहरू बढी देखिरहेको छु। एकदम राम्रो लाग्यो, पहिलाको भन्दा धेरै फुलहरूमा खर्च गरेको राम्रो देखियो होइन। भित्र पनि बिहानै दर्शन गरेर म त फेरि घुम्न आएको अहिले राम्रो रहेर होइन। सफा सुग्घर पनि छ, एकदम राम्रो मेन्टेन गरेको छ। योभन्दा अघिल्लो साल चाहिँ एकदम राम्रो भएको थियो। अब अहिले चाहिँ धेरै राम्रो, धेरै खुसी लागेको छ। यो सबै सजाएको धेरै राम्रो छ। यो अहिलेको चाहिँ यो कोरोना लागेको भए पनि सबैजनाले सचेत भएर बसेर आफूले चाहिँ राम्रोसँग यो कार्य गरेका छन्। शिवरात्रिको अघिल्लो दिन आज पशुपति मन्दिर परिसरमा रौनक बढेको छ। हिन्दू धर्मावलम्बीहरूले महत्त्वको साथ मनाउने शिवरात्रि पर्व यो वर्ष मङ्गलबार परेको छ। शिवरात्रिका लागि पशुपति मन्दिर परिसरलाई सिँगारेर झकिझकाउ बनाइएको छ। मन्दिर परिसरमा सरसफाई पनि गरिएको छ। यसै अवसरमा पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको अघिल्लो दिन कलश यात्रा गरिएको छ। फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रिको अवसरमा महाशिवरात्रिको अघिल्लो दिन बोलबम काँवरिया सङ्घले पशुपतिमा कलश यात्रा गरेको हो। कलश यहाँबाट गएर बागमतीमा भर्ने, पशुपतिजीको पूर्व गेटमा, अनि पशुपति मन्दिरबाट बाहिर निस्किने। बोलबम काँवरिया सङ्घले 22 वर्ष पहिलादेखि महाशिवरात्रिको अवसरमा कलश यात्रा गर्न सुरु गरेको हो। धार्मिक आस्था लिएर कलश यात्रामा निस्कन पाउँदा खुसी लागेको कलश यात्रीहरूले बताए। मतलब भक्तजनहरू आउनुहुन्छ, लेडिज जेन्ट्सहरू सबैजना। अनि खासै गरी यो कलशा भनेको चाहिँ लेडिजहरूले लिने हो। यहाँबाट हामी जाने हो गुहेश्वरी मन्दिर, त्यहाँ गएर अनि यसमा जल भर्ने, अनि फेरि ब्यान्ड बाजाको सँग यहाँ आउने। यहाँ आएपछि अनि फेरि हामी यो मण्डपमा राखेर सजाएर अनि यसलाई पूजासुजा गर्ने हो। अनि हाम्रो त्यो भजन कीर्तन चाहिँ स्टार्ट हुन्छ 24 घन्टाको होइन। अनि भजन कीर्तन स्टार्ट हुन्छ। अब आफ्नो मन्नत जुन हुन्छ त्यहाँ मण्डपको अगाडि माग्ने। अब मन्नत पुरा भएपछि फेरि अर्को वर्ष फेरि आउने चाहिँ हाम्रो 22 वर्षदेखि हो। अनि भोलि चाहिँ महाशिवरात्रि भएर अब हामीले व्रत लिनुपर्छ यसमा होइन। आजदेखि जो पूजामा बस्नु भएको छ उहाँहरूको त निर्जला व्रत भइहाल्छ। अब भोलि जो गर्नुहुन्छ उहाँको भोलि हुन्छ, हाम्रो चाहिँ भोलि। अनुभव त एकदम रमाइलो हुने हो। यहाँ त यस्तो एक्साइटेड कि एकदम एक्साइटेड हुन्छ। हामी त बिहानदेखि नै हुन्छ नि, नुहाइ धुवाइ गरेर अनि आएर एक्साइटमेन्टमा अब यहाँ गर्ने हो, रमाइलो गर्ने हो, सबैजनासँग मिलिजुली खाने हो, पिने हो होइन। सङ्गीत हुन्छ, डान्स गर्ने अनि गइदिन्छ। परब्रह्मले फाल्गुन कृष्ण चतुर्दशीको दिन मध्यरातमा शिवरूप धारण गरेकाले मध्यरातमा चतुर्दशी तिथि परेको अघिल्लो दिन कलश यात्रा गरी सुख, शान्ति र परलोकमा सद्गति प्राप्त हुने शास्त्रीय वचन अनुसार महाशिवरात्रिको अघिल्लो दिन कलश यात्रा गर्ने गरेको छ। पछिल्लो 24 घण्टामा थप 180 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 5218 जनाको PCR परीक्षण गर्दा 119 जना र 3123 जनाको एन्टिजेन परीक्षण गर्दा 61 जना गरी 180 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 400 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 8235 जना सक्रिय संक्रमित रहेका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,16,371 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,936 पुगेको छ भने 9,56,413 जना संक्रमण मुक्त
भएका छन्। मन्त्रालयका अनुसार हाल 8021 जना होम आइसोलेसनमा रहेका छन् भने 214 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाको बिरामी मध्ये 80 जना आइसियु र 6 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 6 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 4 जना कोरोना संक्रमित थपिएका छन्। पाँचौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव नेफ आगामी चैत्र 17 देखि 21 गतेसम्म सञ्चालन हुने भएको छ। राष्ट्रिय सभागृह र पर्यटन बोर्डको हलमा भौतिक उपस्थितिमा हुन लागेको महोत्सव गत वर्ष भने कोरोना संक्रमण जोखिमका कारण भर्चुअल माध्यमबाट गरिएको थियो। यस पटक महोत्सवमा 38 देशका 89 चलचित्रहरूबीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लामा, छोटा, डकुमेन्ट्री तथा एनिमेटेड चलचित्रहरूको 7वटा विधाको प्रतिस्पर्धामा 14वटा पुरस्कार वितरण गरिने आयोजकले जनाएको छ। महोत्सव पहिलो संस्करणभन्दा यता परिष्कृत भएर आइरहेको अभिनेता निर शाहले बताउनुभयो। उहाँले यस महोत्सवले नेपाली चलचित्रको क्षेत्रलाई थप शिक्षित बनाएको पनि बताउनुभयो। र यस पटक चलचित्र हलमा भौतिक रूपमा प्रदर्शन हुने र अनलाइन माध्यमबाट पनि प्रदर्शन हुनेछ। महोत्सवमा अनुभवी र प्रसिद्ध फिल्मी कर्मीहरूको सहभागितामा विविध विधामा कार्यशाला, अन्तर्क्रिया र छलफलका कार्यक्रम पनि आयोजना गरिनेछ। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आयोजनामा हुन लागेको यो महोत्सव 5औं अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आगामी 24 घण्टा ज्यादै महत्त्वपूर्ण हुने युक्रेनी राष्ट्रपतिको भनाई, वार्ताका लागि टोली पठाउने तयारी, आणविक बललाई उच्च सतर्क अवस्थामा रहन पुटिनको आदेश र युएईमा हुने लिग 2 अन्तर्गतको सिरिजका लागि राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु हुँदै नेपालले मार्चमा युएई र पपुवा न्युगिनी विरुद्ध खेल्ने। समाचारमा अब पालो अर्थ समाचारको। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचकमा गिरावट आएको छ। आइतबार 7.73 अङ्कले घटेको नेप्से परिसूचक सोमबार 43.10 अङ्कले घटेर 2610.60 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 6.64 अङ्क, फ्लोट इन्डेक्स 2.81 अङ्क, सेन्सेटिभ फ्लोट इन्डेक्स 2.14 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 227 कम्पनीको 78,34,915 किता शेयर 3,66,1,89,868 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आइतबार 3,27,30,65,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। आइतबारको तुलनामा सोमबार कारोबार रकममा सामान्य वृद्धि भएको छ। नेप्सेका 13 उपसमूह राताम्मै भएको छ, जसमा सबैभन्दा बढी जलविद्युत उपसमूहको परिसूचक 3.09%ले गिरावट आएको छ। त्यस्तै वित्त, लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन, निर्जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढीले घटेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमसीसी पारित भएसँगै सत्ता गठबन्धनको आयु बढ्यो, मुलुकलाई ठूलो दुर्घटनामा हुनबाट बचाएको माओवादी अध्यक्ष दाहालको दाबी। स्थानीय तह चुनावमा भाग लिन 80वटा दल निर्वाचन आयोगमा दर्ता। निर्वाचन मिति घोषणा भएसँगै आयोगले चुनावको काम तीव्र पार्दै। भोलि महाशिवरात्रि, पशुपतिनाथ मन्दिर झकिझकाउ, दर्शनार्थीका लागि मास्क अनिवार्य, मन्दिर प्रवेशका लागि 3वटा मार्ग बनाइँदै।
आगामी 24 घण्टा ज्यादै महत्त्वपूर्ण हुने युक्रेनी राष्ट्रपतिको भनाई, वार्ताका लागि टोली पठाउने तयारी, आणविक बललाई उच्च सतर्क अवस्थामा रहन पुतिनको आदेश। र युएईमा हुने लिग 2 अन्तर्गतको सिरिजका लागि राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु हुँदै। नेपालले मार्चमा युएई र पपुवा न्युगिनी विरुद्ध खेल्ने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।